नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आजको दिनमा चाहिँ मार्केटमा एकदमै ठुलो उतार पनि आयो, चढाव पनि आयो, तर मार्केटमा जुन वृद्धि हामीले एक्सपेक्ट गरिरहेका थियौँ त्यो चाहिँ आउन सकेन। तर त्यो भन्दैमा चाहिँ मार्केट नेगेटिभ भइसकेको चाहिँ होइन। मार्केटमा आज पनि हरियो भएको छ, 10 पोइन्टले चाहिँ मार्केट बढेको छ। आजको दिन भन्नुपर्दाखेरि 9.91 पोइन्टले चाहिँ मार्केट बढेको छ, जुन चाहिँ 0.46% ले हुन आउँछ। र आजको दिनमा चाहिँ मार्केटले 2150 लाई चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा लिएको हामीले हेर्न सक्छौँ। मार्केट आज 2150 भन्दा तल जान मानिरहेको थिएन। स्टार्टिङमा चाहिँ अलिकति तल झन्डै तपाईको 47 सम्म चाहिँ पुगेको थियो, तर त्यस पछाडि चाहिँ यसले फर्केर हेरेन र झन्डै तपाईको 2170 सम्म पनि पुगेको बजारमा चाहिँ फेरि अचानक करेक्सन देखियो र फेरि 2150 मा सपोर्ट लिएर चाहिँ माथि नै बढेको चाहिँ हामीले हेर्न सक्छौँ। आजको दिनमा 101 वटा कम्पनीहरुका लगानीकर्ताहरूले कमाएका छन् है, भने 106 वटा कम्पनीहरुको लगानीकर्ताहरूले आज पनि घाटा बेहोर्नु परेको छ र 10 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्नुहुन्छ भने चाहिँ बीपीडब्ल्यू, यूएआईएल अथवा युनाइटेड र अजोड इन्स्योरेन्स, त्यस्तै एसपीएल, यूएनएल र यूएलबीएसएल को चाहिँ सबसे ज्यादा मूल्य बढेको छ यी कम्पनीहरुमा। टप लुजरको कुरा गर्नु पर्दाखेरि चाहिँ एसएलसीएफ, जीआईबीएफ1 एउटा म्युचुअल फन्ड, अर्को पनि म्युचुअल फन्ड रहेको छ सीएमएफ1, अर्को पनि म्युचुअल फन्ड नै रहेको छ एसएजीएफ र हुर्जा। यी कम्पनीहरुमा चाहिँ एकदमै ज्यादा गिरावट देखिएको छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने चाहिँ एसडब्ल्यूबीबीएल है, शिवम, एचएलआई, एसपीआईएल र एएलआईसीएल को चाहिँ एकदमै ज्यादा टर्नओभर देखिएको छ। अर्थात् इन्भेस्टरहरु चाहिँ यी कम्पनीहरुमा इन्भेस्ट गर्न एकदमै रुचाएको भनेर हामी बुझ्न सक्छौं। भोल्युमको आधारमा हेर्नुहुन्छ भने चाहिँ एचएलआई, शिवम, एसडब्ल्यूबीबीएल, एनआईसीबीएफ एउटा म्युचुअल फन्ड रहेको छ, त्यस्तै ग्लोबल आईएमई। ट्रान्ज्याक्सन वाइज हेर्नुहुन्छ भने चाहिँ एमईएल मा आज एकदमै धेरै कित्ते कारोबार भएको छ है, अथवा किनबेच एकदमै ज्यादा भएको छ। एचएलआई, शिवम, जेबीआईएमई र निफ्रामा पनि ट्रान्ज्याक्सन आकर्षक देखिएको छ। सेक्टर वाइज हेर्नुहुन्छ भने चाहिँ बैंकिङ इन्डेक्सले चाहिँ आज एकदमै राम्रो परफर्म गरेको छ, 1.08% ले बढेको छ। डेभलपमेन्ट बैंकमा हिजो एकदमै उत्कृष्ट वृद्धि थियो, तर आज एउटा सामान्य करेक्सन देखिएको छ 0.88% को। फाइनान्स पनि आज सानो सामान्य करेक्सन नै देखिएको छ है। फाइनान्स हुन त आज दिनभरि बढिरहेकै थियो, 2000 को लेभलमा सपोर्ट लिँदै माथितिरै बढिरहेको बेलामा चाहिँ तपाईको झन्डै करिब 1:30 बजेबाट चाहिँ एउटा गिरावट, एउटा करेक्सन सुरु भयो र यसले चाहिँ फेरि 1990 मा चाहिँ टुङ्गेको छ बजार। होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने आज पनि एउटा स्टार्टिङमा चाहिँ राम्रै अंकले बढेको सेक्टर, तर आज पनि एउटा ठूलो करेक्सन देखिएको छ होटल एन्ड टुरिज्ममा। यो एउटा स्वाभाविक पनि हो, किनभने होटल एन्ड टुरिज्म नै यस्तो सेक्टर थियो जुन चाहिँ योपालिको बुलमा एकदमै चाँडो भागिरहेको थियो अथवा बढिरहेको थियो भनेर बुझ्दा भयो। हाइड्रो पावरमा पनि अझसम्म एउटा उछाल आउन सकेको छैन, आज पनि एउटा करेक्सन नै आयो 0.41% को। इन्भेस्टमेन्ट 0.18% ले बढेको छ। लाइफ इन्स्योरेन्स 0.15% ले बढेको छ। म्यानुफ्याक्चरिङ पनि आज एकदमै उत्कृष्ट अंक पर्सेन्टेजले बढेको छ, 1.36% ले बढेको छ। आजको लिडर म्यानुफ्याक्चरिङ बैंकिङ इन्डेक्स पनि भन्न सक्छौं। माइक्रो फाइनान्स 0.43% ले बढेको छ। म्युचुअल फन्ड 0.37% ले घटेको छ। नन लाइफ इन्स्योरेन्स भने 1.55% ले बढेको छ। यो पनि आज सेक्टर लिड गर्ने सेक्टर रहेको छ। आजको बजारलाई लिड गर्ने सेक्टर नन लाइफ पनि रहेको छ। अदर इन्डेक्स 0.49% ले बढेको छ र ट्रेडिङ इन्डेक्स पनि 0.35% ले घटेको छ। अब आगामी दिनमा बजार कतातिर जाला भन्ने कुराको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ। आजको क्यान्डल हेर्नुहुन्छ भने चाहिँ एउटा शूटिङ स्टार क्यान्डल बनेको छ है, तर राम्रोसँग यदि निहाल्नुहुन्छ भने चाहिँ यो हेड एन्ड शोल्डर प्याटर्न बनाउने सम्भावना पनि हुन्छ है। पहिला पनि हरेक बुलमा आएको थियो है, जस्तै यहाँ पनि एउटा हेड एन्ड शोल्डर प्याटर्न बन्यो हैन, त्यस्तै यता माथि पनि हेड एन्ड शोल्डर प्याटर्न
बनेको थियो हैन। जस्तै यहाँ पनि बनेको थियो हैन। यसरी हेर्नुहुन्छ भने चाहिँ हेड एन्ड सोल्डर बन्नु एउटा नौलो कुरो चाहिँ भएन है। तर अब झन्डै 3 वर्षसम्म बियरिस लागिसकेको बजार अब सबै कुरा पोजिटिभ हुँदा किन झर्छ भन्ने कुरा हो क्या है। र अर्को कुरो भनेको चाहिँ भोल्युम पनि बढेको छ है। भोल्युम बढेको छ र अर्को कुरो भनेको चाहिँ दिनभरिमा यो ग्याप फिलै भएन क्या है। सो अब भोलिको यो फिल गर्नलाई आउन सकेको पनि हुनसक्छ मार्केट हैन। भोलिको दिनमा यसलाई यो फिल गरेर फेरि मार्केटमा त्यतिरै लाग्दिने पनि हुनसक्छ, अथवा यसलाई कहिल्यै छुँदै नछुने पनि हुनसक्छ क्या मार्केटले है। एउटा करेक्सन टुङ्गियो भन्न पनि सक्छौँ हामी हैन, अथवा किन्ने मौका दिन सकेको पनि हुनसक्छ। किनभने एकचोटि यसले अब इन्डिकेटरहरूको पनि हामीले हेर्नुपर्ने हुन्छ। एउटा क्यान्डललाई हेर्दैमा हामीले डिसिजन लिइहाल्नु पर्ने हुन्छ भन्ने चाहिँ हुँदैन हैन। एमएससिडी हेर्नुहुन्छ भने आज पोजिटिभ देखाएको हुनुपर्छ अलिकति भए पनि है। सो आजको दिनमा चाहिँ अब अलमोस्ट छोइसकेको छ है। बाइ सिग्नल आइसकेको चाहिँ छैन। भोलिको दिनमा चाहिँ अब यतैतिर मात्र सस्टेन गर्यो भने पनि पोजिटिभ सिग्नल अथवा बाइ सिग्नल चाहिँ आउनेछ। त्यसकारण बजार नेगेटिभ भइसकेको छैन। एउटा क्यान्डल हेर्दैमा हामीले नेगेटिभ भइहाल्यो भनेर बुझ्नुपर्ने जरुरत छैन अहिलेको लागि। अर्को इन्डिकेटर आरएसआई अनुसार यदि हेर्नुहुन्छ भने पनि यो पनि पोजिटिभ नै हुने क्रममा छ है। हिजो 64.26 मा भएको आरएसआई आज 65.42 मा पुगेको छ है। आरएसआई पनि बढ्ने क्रममा छ। अब फेरि आरएसआई यतैतिर सस्टेन गर्छ भने चाहिँ एउटा ठुलो क्यान्डल बन्ने फर्म पनि सम्भावना हुन्छ है। जस्तै बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डलाई छुने आज छोएको छ है। आज अप्पर ब्यान्डलाई छोएको छ। यसमा यसलाई चाहिँ रेजिस्टेन्सको रूपमा पनि लिएको छ बजारले। मैले भनेको पनि थिएँ आगामी दिनमा यो रेन्ज झन्डै 2180 देखि 90 हैन 70-75 लाई पनि हामीले रेजिस्टेन्सै मान्न सक्छौँ बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ। अब यो नभन्दै यसमा रेजिस्टेन्सको सरह काम भएको छ हैन। अब आगामी दिनमा चाहिँ यसलाई तोडेर अथवा यतैतिर कन्सोलिडेट मात्र हुन सक्यो भने चाहिँ यसलाई घचेट्दै माथितिर जाने सम्भावना एकदमै ज्यादा हुन्छ। अहिले नेगेटिभ हुनुपर्ने त्यस्तो केही पनि छैन। रेजिस्टेन्सको लेभलमा जाँदाखेरि अलिकति भए पनि करेक्सन देखिनु भनेको स्वाभाविक हो है। र त्यस्तै 1 आवर टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ हिजो मैले एउटा प्यारलल च्यानल ड्र गरेको थिएँ हैन। सो एकचोटि त्यसलाई पनि हामी निहाल्छौँ है। ल एकचोटि प्यारलल च्यानल पनि फेरि ड्र गरेर हेरौँ के कस्तो मार्केटले देखाइरहेको छ भन्ने कुरा पनि हामीले क्लियरली बुझ्नेछौँ है त। यो त भयो ओभरअल ट्रेन्ड वाला हैन। यसलाई ड्र नगरिकन मैले चाहिँ यो ड्र गर्न खोजेको खासमा चाहिँ हैन। ल यदि यो हेर्नुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भइसकेको छ है। त्यही ब्रेकआउट भएको भएर चाहिँ यसमा अलिकति करेक्सन देखिएको हुन सक्छ। किनभने अब म अलिकति हजुरहरुलाई अलिकति यो एनालिसिस बताउने भए यो ट्रेन्ड लाइनमा चलिरहेको बजारले चाहिँ यसलाई ब्रेकआउट दिएको छ। एकदमै पोजिटिभ कुरा हो र यसमा सपोर्ट लिएको जस्तो देखिन्छ। ब्रेकआउट गरेपछि जहिले पनि एउटा रिटेस्ट गर्न चाहिँ आउँछ बजारले है। त्यो नभन्दै नेगेटिभ हुनुपर्ने केही पनि छैन। यो नर्मल हो। अब यहाँ सपोर्ट लिएर चाहिँ मार्केट माथि बढ्नु पर्ने हुन्छ है त। सो आजको लागि यति नै है। भिडियो कस्तो लाग्यो मन परेमा चाहिँ लाइक गरिदिनु होला। केही सुझाव छ भने कमेन्टमा बताइदिनु होला र भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलिको भिडियोमा फेरि भेट्नेछौँ। ल हस् त आजलाई यति नै, धन्यवाद।